नमस्कार कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल संविधान सभाको निर्वाचन अगाडि हामी विभिन्न जिल्लामा विभिन्न उम्मेदवारहरूसँग मतदाताका सामुन्ने छलफलका लागि गएका थियौं उम्मेदवारहरूले विभिन्न वाचा र प्रतिबद्धता गरेका थिए त्यसै क्रममा हामी लमजुङको क्षेत्र नम्बर 2 पुगेका थियौं जहाँ बेसी सभामा हामीले कार्यक्रम गरेका थियौं उम्मेदवारहरू मध्येबाट नेपाली कांग्रेसका चन्द्रबहादुर कुँवर विजयी हुनुभयो उहाँले गरेका वाचा प्रतिबद्धता कति पूरा भए अबका वाचा र प्रतिबद्धता के छन् आजको सभासद संवादमा हामीसँग हुनुहुन्छ कुँवर कुँवर जीलाई स्वागत छ धन्यवाद त्यो दिन सम्झिनु भएको छ जुन दिन तपाईले वाचा गर्नुभएको थियो सम्झेको छु मलाई पुरै याद छ कति पूरा गर्नुभयो तपाईले भने जतिको यो सम्म पूरा गर्न सके जनतालाई दिएको आश्वासन भन्ने केही छ अहिले लिस्ट हैन पहिलो कुरा त हामीले यो संविधान सभा दोस्रो संविधान सभा भएको कारणले गर्दा कि नेपाली कांग्रेसलाई नेपाली जनताले विश्वास गरेको खण्डमा र लमजुङबाट मैले मलाई तपाईहरुले विश्वास गरेर निर्वाचित भएको खण्डमा नेपाली जनताले चाहे अनुसारको लोकतान्त्रिक संघीय गणतान्त्रिक संविधान हामी नेपाली जनतालाई पहिला दिन्छौं भन्ने प्रतिबद्धता मैले नेपाली जनताको सामान्यमा लमजुङ मतदाताको सामान्य मैले प्रतिबद्धता जाहिर गरेको थिए त्यसैको आधारमा अहिले तिनी कामहरु सुरुवात भएका छन् 64 साल को संविधान सभाबाट भएका कतिपय कामहरु र त्यसको बारेमा धेरै कुराहरु सहमति र असहमतिको बुदाहरुको बारेमा संविधान सभामा छलफल भई त्यसलाई अहिले सम्मा समितिमा र मसौदा समितिमा चन्द्रजी मैले तपाईलाई एकैछिन रोके तपाईले संविधानका बारेमा कस्तो प्रतिबद्धता गर्नुभएको हामी एकैछिन हेर्छौं हाम्रो एजेन्डा छ कि हामी मुलुकमा संविधान लोकतान्त्रिक गणतान्त्रिक संविधान दिन्छौं भनेर हामी जनताको सामान्य गएका छौं संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिनको लागि हामीले एक वर्ष भित्र नेपाली जनतालाई संविधान दिन्छौं त्यसपछि हामी यसलाई स्वतः प्रतिनिधि सभामा परिणत गरी मुलुकको विकास निर्माण गति अगाडि लगी सुशान्ति कायम गरी मुलुकलाई अगाडि बढाउने छौं तपाईले त्यतिबेला हामीसँग कार्तिक मसान्तमा कुराकानी गर्दा एक वर्ष भित्रमा संविधान दिन्छौं भन्नुभएको थियो त्यो एक वर्ष त पूरा हुनलाई सक्यो दिनुभएको छैन यो के भने संविधान सभा को एक वर्ष माघ 8 गते बाट तर त्यतिबेला त तपाईले भन्नु भएन तपाईले मंगसिर निर्वाचन भएको एक वर्ष भित्र दिन्छौ भन्नुभयो निर्वाचन हामीहरु कि घोषणा पत्रमा स्पष्ट छ कि संविधान सभा सुरुवात भएको संविधान सभामा त भनेपछि निर्वाचित भइसकेपछि त्यसको कार्यान्वयन काम गर्ने पहिला त संविधान सभा बस्नु पर्यो नि संविधान सभाबाट निर्वाचित भइसकेका आएको संविधान सभाका सभासदहरुले केरे संविधान सभाको अध्यक्ष चयन सुन्नु पर्यो हैन उनीहरुले शपथ खानु पर्यो शपथ खाएको दिनबाट यसलाई दिन गर्न हुन्छ र स्पष्ट रूपमा कि त्यसैलाई आधार माने हामीले माघ 8 गतेको दिनलाई मा हामी नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिन्छौं भनेर कार्यसूची नै तयार भइसकेको छ तपाई फेरि पनि यो स्टुडियोमा आमन्त्रित हुनुहुनेछ र माघ 8 गते पछिको दिनमा तपाईले यो भन्न सक्नुहुन्छ कि हामीले भनेको मितिमा संविधान जारी गर्यौं हैन यो हामी अहिले कांग्रेस के चाहन्छ भने हामी नेपाली जनताले जसरी हामीलाई विश्वास गरेका छन् कि हामीलाई के कारणले विश्वास गरे त भन्दा नेपाली कांग्रेसले 2007 साल देखिनको क्रान्तिको बारेमा जुन नेपाली जनताको पछिमा लड्दै आयो 2046 सालको जनआन्दोलन पछाडीको प्रेरणा एक वर्षमा संविधान बनाएर नेपाली जनतालाई दियो 64 सालको जनआन्दोलन 62-63 को जनआन्दोलन पछाडी नेपाली कांग्रेस 64 को निर्वाचन पराजित भइसकेपछि नेपाली जनताले संविधान पाउन सकेनन् त्यसैले अहिले नेपाली जनताले चाहिँ 70 भएको संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेसलाई विश्वास गरेर संविधान सभामा ठूलो लार्जेस्ट पार्टी बनाएका छन् कि नेपाली जनतालाई नेपाली कांग्रेसले एक वर्ष भित्रमा संविधान जुन प्रतिबद्ध जाहिर गरेको छ त्यो दिनको लागि एकदम क्रियाशील रूपमा नै अगाडि बढिरहेको अवस्था छ पक्का पक्का तपाईले नेपाली कांग्रेसले जित्यो भने राष्ट्रियताको विषय संरक्षण हुन्छ भन्नुभएको थियो एकैछिन त्यो सुनौ है 64 सालको संविधान सभाको निर्वाचनमा यो मुलुकलाई विभाजनको रेखामा कोरेर राष्ट्रियतामाथिको खेलबाड भएको छ त्यसकारणले गर्दा संविधान पनि बन्न सकेन त्यही कारणले गर्दा अहिले नेपाली जनता नेपाली कांग्रेससँग आशा र विश्वास गरेका छन् कि नेपाली कांग्रेस त्यस्तो पार्टी हो 2046 सालको जनआन्दोलन पछाडी 47 सालमा हाम्रा आदरणीय नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भएको सरकारले अन्तरिम सरकारले नेपाली जनतालाई 8 महिनामा संविधान दिएको थियो अब हामीले सुनेउ तपाईले राष्ट्रियताको प्रवर्धन गर्नका लागि नेपाली कांग्रेसलाई जिताउनु पर्छ तर नेपालका सबै खोला नाला नदीहरू विदेशी शक्तिको अथवा छिमेकीको कब्जामा जाने स्थिति आयो भन्ने प्रसंग यही बेला सुनिएको छ यो अफसोच हो कि होइन
होइन हल्ला हो मैले पनि हल्ला सुनेको छु तर त्यो अवस्था भएको हामी देख्दैनौ ए त्यस्तो प्रस्ताव आएको पनि छैन हैन मैले हल्ला सुनिन्छ पत्र पत्रिकामा हैन देख पढ्न पाइन्छ तर कुरा के हो भने अहिलेको अवस्था भनेको हामीले पहिलो कुरा हामी यस मानेमा कमजोर छौं कि मुलुक सञ्चालन गर्ने संविधान नै निर्माण गर्न नसकेको अवस्थामा यहाँ जब के धमिलो पानीमा माछा पार्ने प्रवृत्ति छ नि त्यो धेरै अब बाह्य शक्तिहरु खेलबाड खेल्न घुस्न सक्ने अवस्था पनि हुन सक्ला भएको पनि होला तर यति त्यस बारेमा त्यसैको कारणले गर्दा पनि अहिले तपाईको पार्टी सरकारमा छ प्रधानमन्त्री तपाईको अर्थमन्त्री तपाईको तपाई सांसद अनि हल्ला मात्रै हो भएको होला भन्नुहुन्छ तपाईले प्रश्न जनतालाई भन्नु पर्यो नि यो बाको भन्नु यो अवस्था के हो भन्दा यथार्थ रूपमा यो अहिले हामीले जे कुराहरु तपाईले कुरा उठाउनु भयो र यसलाई त्यो अवस्था चाहिँ छैन भन्नु भएन हामी अहिले के अवस्था छ कांग्रेसको अब कांग्रेस कसरी अगाडि बढिरहेको अवस्था छ भन्नु होला भने एक पाटो कांग्रेसको मा अहिले दुईटा जिम्मेवारी छ एउटा नेपाली जनतालाई संविधान दिनु छ र अर्को विकास निर्माण र सुशासन दिनुपर्ने अवस्था अर्को जलस्रोतहरुलाई दिनु छ जलस्रोतको बारेमा जुन कुराहरु आइरहेको छ हिजो मात्रै पनि म जलस्रोत समितिमा छु हैन हिजो मात्रै पनि त्यो जलस्रोत समितिमा यी कुराहरु पत्र पत्रिकामा आएका कुराहरु उठे र सांसदज्यूहरुले उठाउनु भयो मान्यज्यूहरुले तर त्यो बारेमा जे कुराहरु बाहिर आए त्यो निरर्थक हो यो बेकामको हल्ला चलेको हो भन्ने तर डकुमेन्टको धाराको उपधाराको यो बिन्दामा यो छ भनेर आएको छ त्यस्तो पनि हल्ला होला हैन अब यसले के भन्नुहुन्छ नि मन्त्री जीकै जवाफमा उहाँले हामीले उहाँसँग जवाफ माग्यौ हामीले उहाँहरूसँग यो कुरा उठायौ उठाइसकेपछि उहाँले भन्नुभयो यो निराधार हो सरकारले निराधार हो यो बेकामबाट यो हल्ला आएको यो कुनै सत्यता छैन भनिसकेको अवस्था छ त्यसकारणले गर्दा पनि के हो भन्नु होला भने अवश्य पनि हो नेपाली जनताले कांग्रेसको पक्षमा कांग्रेसबाट ठूलो आशा गरेका छन् त्यो आशा के त भन्दा किन आशा गरिरहेको छ कांग्रेसबाट ठूलो आशा गरे सरकार गठन भएको 6-7 महिना भयो तर केही न केही केही हुन सकेन न विकास हुन सक्यो न संविधानले गति लिन सक्यो एकदम शून्यमा छ मुलुक भन्छन् नि हैन हेर्नुस् यो कस्तो कुरा हो भन्नु होला नि हामीले के खेती गर्दाखेरि पनि अहिले हामी यो सिजन छ खेत रोप्ने सिजन हामी अहिले धान रोप्दै छौं त हामी मुक्सिर फर्किँदै छौं तपाईको उदाहरण कृष्णप्रसाद भट्टराईको दिएर 8 महिनामा संविधान तयार गर्ने नेपाली कांग्रेस हो हामी गरेर देखाउँछौं भन्नुभयो हो त्यो पक्का तर अहिले के छ भन्नु होला भने यस बारेमा पनि सबैभन्दा पहिले त नेपाली कांग्रेस के चाहन्छ भने एउटा सहमति र सहकार्यको रूपमा नेपाली जनताले चाहे अनुसारको संविधान पाउनु आउनु पर्छ भन्ने पक्षमा सबै पार्टीहरूलाई मिलाएर संविधान घोषणा गर्नुपर्छ भन्ने पक्षमा समझदारीका साथ अगाडि बढेको कारणले गर्दा यसलाई चाहिँ के भने हुन सक्ला तपाईको के भने हुन त सबै पार्टीहरूले एक वर्ष भित्रमा संविधान दिन्छु भनेर भन्नु भएको छ सबैको घोषणा पत्रमा छ तर तपाईहरूले तपाईहरु पत्रकारहरु हो तपाईहरूले यथार्थ कुरा हुन्छ कुन पार्टीले को भूमिका संसद भित्र संविधान सभाले कस्तो खेलिरहेको छ त्यो तपाईहरूले पनि तपाई सत्ताको नेतृत्व गर्ने तपाई संविधान सभाको नेतृत्व गर्ने अनि तपाईले नेतृत्व गरेर सबैलाई समन्वयकारी भूमिका गर्ने कि दोषहरूलाई देखाउने हैन हैन त्यो अवस्था छ तपाई मैले के भन्न खोजिरहेको छु भने त्यो अवस्थाबाट पनि सबैले यसले चित्त बुझाउने गरी सबैले के सहमतिको आधारमा तपाईको संविधान निर्माण गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ यो सरकार गठनको क्रममा पनि हामीले किन चाहिँ तपाईको अहिले एकचोटी साथीहरूले भन्नुहुन्छ हामी एउटा साथीहरुको एउटा डरो ठूलो प्रश्न पनि उठिरहेको छ कि सबन्द के लार्जेस्ट पार्टी भइसकेपछि सेकेन्ड लार्जेस्ट पार्टीसँग मिलेर सरकार कसरी बनाउनु भयो भन्ने पनि प्रश्न आइरहेको छ त्यसको बारेमा हामी पछि छलफल गरौँला तपाईले धमिलो पानीमा माछा मार्ने खेल हुन सक्छ भनेर शक्ति केन्द्रहरूलाई इंकित गर्नुभयो तर धमिलो पानीमा सभासदहरूले माछा मार्न खोजे र 5 करोड थाना खोजे भन्ने आरोप छ हेर्नुस् यो एउटा के हो भन्नु होला नि नेपालमा एउटा अहिले धेरै लामो भ्याकुमपछि एउटा जनप्रतिनिधि भनेको सभासदहरु छ उहाँहरु दुईटा भूमिका छ एउटा संविधान निर्माण गर्नुपर्ने अर्को जिल्लाको विकास निर्माण पनि गर्नुपर्ने जिल्लाको विकास नीति अनुसार गर्ने कि योजना आयोग मार्फत गर्ने कि स्थानीय विकास मन्त्रालय मार्फत गर्ने कि आफैले पैसा लिएर गर्नु तपाईको के भने जिल्लाको विकास गर्नुपर्छ क्षेत्रको विकास गर्नुपर्छ क्षेत्रलाई पैसा राख्नुपर्छ जिल्लालाई पैसा राख्नुपर्छ भन्दा यसको बारेमा कहाँबाट प्रायोजित भएको छ कि यो एउटा इलेक्ट्रिक बडीमाथि प्रहार गर्ने तपाईका प्रतिस्पर्धी पृथ्वी सुब्बा गुरुङलाई सुनौ जसले 5 करोडको बारेमा के भन्नु भएको छ अनि जुन ढंगले अहिले चाहिँ माननीयहरूले चाहिँ 5 करोडको चाहिँ रकम माग्नु भएको छ यो चाहिँ असाध्यै गलत टेन्डेन्सी हो भन्ने लाग्छ मलाई किनभने योजना भने योजना आयोगले बनाउने हो योजना निश्चित योजनाका आधारमा रकमहरू चाहिँ विनियोजन गर्ने कुरा चाहिँ वैज्ञानिक हुन्छ हैन
निश्चित सिद्धान्त र मापदण्ड नबनाइकन व्यक्ति व्यक्तिलाई चाहिँ त्यत्रो त्यत्रो चाहिँ पैमानाको चाहिँ रकम छुट्याउने भन्ने कुरा आफै चाहिँ यो असाध्यै ठुलो चाहिँ गलत कुरा हो। यस्तो गलत कुरा गर्दा यसलाई के छ भन्नु होला नि, उहाँ एउटा प्रतिपक्ष दलको नेता पनि हुनुहुन्छ अहिले, मतलब चाहिँ अहिले भर्खरमा त निर्वाचित सचिव हुनुहुन्छ, उहाँसँग मेरो प्रतिद्वन्दी पनि हुनुहुन्छ, तैले उहाँले कति बुझ्नुभयो सांसदहरूले यो संसद के अरे निर्वाचन क्षेत्रको कार्यक्रम भनेर जुन किसिमको पैसा छ नि, जस्तो अस्ति पहिला 10 लाख भन्यो त्यसपछि 15 लाख भन्यो, त्यसरी मायाको पैसा होइन। तपाईँले यसो भन्न सक्नुहुन्न कि सरकारलाई नीति बनाउनुहोस् र समानुपातिक हिसाबले विकास निर्माणको योजना बनाउनुहोस्, 5 करोड किन खल्तीलाई माग्नु? खल्तीलाई होइन, यो के भने समानुपातिक हिसाबले सबै निर्वाचन क्षेत्रमा बराबर पैसा जानु पर्यो। स्थिति के छ भन्नुहोला भने अहिले तपाईँको विराटनगर झापा जस्ता जिल्लाहरूमा हरेक पटक तपाईँले हेर्नुहोला बजेट बढी जान्छ, तर पहाड़ी जिल्लाहरूमा बजेट कम गएको छ। तपाईँले दिएको उदाहरण दिन्छु, झापामा 7 वटा क्षेत्र छन्, तपाईँहरूले 5 करोड प्रतिवर्ष एउटा सभासदले पाउने भने 35 करोड त्यहाँ जान्छ, मोरङमा 9 वटा छ 45 करोड जान्छ, काठमाडौँमा 50 करोड जान्छ, डोल्पामा 5 करोड मात्र जान्छ। तपाईँ त्यो होइन त्यसरी मागे होइन, यो यसलाई यही चाहिँ तपाईँले यहीँ चिन्नु बुझ्नु भएन, यो के हो भन्नु होला भने एउटा निर्वाचन क्षेत्रमा एकमुष्ट चाहिँ तपाईँको 5 करोड रुपियाँ जाने सबै सांसदको होइन, मात्र एउटा निर्वाचन त्यही भने हजुर कि झापामा 7 वटा निर्वाचन क्षेत्र छन्, 35 करोड जाने भयो जिल्लालाई, मोरङमा 9 वटा छ 45 करोड जाने भयो, काठमाडौँमा 10 वटा छ 50 करोड जाने भयो, डोल्पामा एउटा मात्रै क्षेत्र छ, लम्जुङमा कतिवटा क्षेत्र छ? 2 क्षेत्र जम्मा 10 करोड जाने भयो लम्जुङमा। अब कसरी समानुपातिक विकासको कुरा? यस्तो हो, त्यो अब यसलाई समानुपातिक भन्नाले निर्वाचन क्षेत्र कार्यक्रम जुन हुन्छ नि, जिल्ला ठुला भौगोलिक कारणले कतिपय जिल्ला ठुला होलान् कतिपय जिल्ला साना होलान्, कतिपय जिल्लामा निर्वाचन क्षेत्र बढी होला कतिपय साना थोरै होला, त्यो एउटा पाटो भयो। तर यहाँ अहिले के छ भन्नुहोला भने कतिपय जिल्लाहरूमा त्यो निर्वाचन क्षेत्रमा 5 करोड रुपियाँ पनि नपुगेको अवस्था छ विकास निर्माणको बजेट, र यसलाई चाहिँ के हो भन्नुहोला भने के अरे निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपियाँ दाम पाउनु पर्यो जानु पर्यो, त्यो पैसा विभाग बाँड्ने कसले त त्यसको सरकारकै विभाग पनि बढाउनु, हामीले अझ के पनि भनेका छौँ भन्नुहोला भने रातो सुन्नु न एकछिन सुन्नु, रातै किताबको मातहतमा रहने गरी त्यो पैसा किन जानु पर्यो? होइन समाजको मातहतमै होइन, यो सिधै जिल्ला विकासमा जान्छ पैसा भन्नु होइन, जसरी अरू बजेटहरू जान्छ विकास निर्माणको बजेटहरू यो पनि त्यसरी सिधै जान्छ। मात्र कुरा के हो भन्नुहोला भने विकासको क्रममा जिल्लामा अहिले निर्वाचित भएको एउटा बढी नभएको अवस्थामा सबै ठाउँमा कुन ठाउँमा के को समस्या छ भन्ने कुरा एउटा जनप्रतिनिधिहरूलाई मात्रै थाहा भएको कारणले गर्दा अहिले कर्मचारीबाट जिल्ला चलिरहेको अवस्था छ, त्यस कारणले गर्दा त्यो कारणले नभइकन त्यसमा चाहिँ जनप्रतिनिधिहरूको पनि सहभागिता होस् भनेपछि जुन दिनसम्म जनप्रतिनिधि स्थानीय निकाय पनि हुने भयो जीविस पनि हुने भयो सबै हुने भयो जुन दिनसम्म स्थानीय निर्वाचन हुँदैन, ए स्थानीय निर्वाचन सुन स्थानीय निर्वाचन भइसकेपछि तपाईँको स्थानीयको हिसाबमा चाहिँ गाउँ विकास समिति नगर विकास समिति जिल्ला विकास समिति आफ्नो ठाउँबाट आफ्नो कङ्ग्रेसले त निर्वाचनभन्दा अगाडि नै हामी स्थानीय निर्वाचन गर्छौँ भनेको छ, यो 5 करोड किन टन्टन चाहियो त? यसो हेर्नु यो निर्वाचनको क्रममा यो 5 करोड रुपियाँ दाम तपाईँको स्थानीय निर्वाचन गर्ने बित्तिकै अवस्था यसको यसको कुनै आवश्यकता छैन, त्यो भए 1 वर्षलाई 5 करोड किन चाहियो त? त्यो त विकासमा ढाले भइगयो नि। अझ यसैमा तपाईँले भनेकै उसमा के चाहिँ छ भन्दाखेरि हामीले के पनि भनेका छौँ भने हामी योजना दिन्छौँ बुझ्नु भएन, हामी योजना दिन्छौँ सरकारले त्यसमा पैसा राखिदियोस् रातै किताबमा छापेर जाओस्, तर यहाँ के देखियो त भन्दा योजना तपाईँले जीविस मार्फत ल्याउने हो नि, तपाईँको व्यक्तिगत योजना ल्याउने होइन नि, जिल्ला विकास पनि के छ अहिले बढी छ तपाईँको अहिलेको अवस्था भनेको कहाँबाट? तर तपाईँहरूको भूमिका त जीविसमा हुन्छ नि त, जीविसमा अहिले त्यस्तो विधिको परिषदको बैठकमा तपाईँहरू जानुहुन्छ, तपाईँहरू नै प्रमुख आतिथ्यता ग्रहण गर्नुहुन्छ, तपाईँहरूले मोनिटरिङ गर्न सक्नुहुन्छ नि। यस्तो हेर्नुहोस् अब यो कुरा के रहन्छ भने त्यहाँ पनि तपाईँको पैसा भएको रहने कुरा त हुन्थ्यो भने जिल्लामा हिजो चाहिँ जनप्रतिनिधिहरू हुन्थ्यो, जिल्ला विकास हुन्थ्यो, सभापति आउँथ्यो, करौँथ्यो, हाम्रो जिल्लामा बजेट चाहिन्छ भन्ने कुरा हुन्थ्यो होइन, अहिले त्यो अवस्था छैन। त्यस कारणले एउटै कुरा चाहिँ मैले हामीले नबुझेको कुरा के भने यो चाहिँ संचार जगतलाई म के भन्न चाहन्छु भने कि अहिले एउटा निर्वाचित संस्था भनेको यो सांसदहरू छ र उनीहरूले जिल्लाको विकासलाई क्षेत्रको विकास गर्नको लागि तपाईँहरूले क्षेत्र जिल्ला पैसा क्षेत्रमा पैसा जाओस् भन्नु पर्यो, तर यसमाथि गलत किसिम अतिरञ्जित भयो। तपाईँहरू त नीति बनाउने कार्यपालिकाले गरेको कामको अनुगमन गर्ने निकाय हो, तपाईँहरू विकासे निकाय त होइन नि, तपाईँले नीति बनाएर स्थानीय निर्वाचनको
स्थानीय निकायको निर्वाचन गर्नका लागि सरकारलाई तपाईहरुले दबाब दिन सक्नुहुन्छ त्यो म्यान्डेट दिन सक्नुहुन्छ त्यो नगर्ने पैसा माग्ने कुरा त सुहाएन नि यसो हेर्नुस् अब हेर्नुस् यो कतिपय कुराहरु जसलाई अब यो अहिले हामी म चुनाव लड्ने पर्दछ मैले चाहिँ तपाईको चुनावको बेलामा के भन्दा छु भन्नु होला भने यदि यो दुईटा कुरा है पहिला मुलुकको संविधान बनाउँछु दोस्रो यी विकास निर्माणका काम गर्छु भनेको छ भनेर आको छ तर त्यो कुरा त मैले झल्झल देखेको छु नि हैन तर मेरो जिल्लामा गएको जिल्ला परिषदमा त म गए नि जिल्ला परिषदमा देखिएको कार्यक्रमहरु छ नि थोरै छोरा 5 लाख 10 लाख 15 लाखको कार्यक्रमहरु तपाईले नीति आयोजना आएको हैन त्यो कारणले गर्दा हामीले केबाट भने सुरुवात गरेका छौं भने यसलाई 5 करोड रुपैयाँ नघटाइकन जिल्लामा चाहिँ तपाईको निर्वाचन क्षेत्र बजेट जाओस् भन्ने चाहना हो तर यसलाई यसैमा चाहिँ कुरा के छ नि अहिले अर्थमन्त्री जीले जुन किसिमको माननीय सांसदहरुकोलाई लिएर आए भनेको कुरा रायलाई अब यो सम्बोधन गरेर उहाँले 1 करोड रुपैयाँ राख्नु भएको छ यसलाई चाहिँ त्यो कानून पछिमा हुँदै जाँदाखेरिको अवस्थामा समय हेरी यसलाई चाहिँ फेरि बढाउन पनि सकिनेछ भन्ने चन्द्र बहादुर जी अब तपाईले चुनावको बेलामा हामीले यो गर्यौं भनेर भनेका छौं भन्नुभयो त्यतैतिर म लागे तपाईले भोरलेटार हाडीटार लगायतका ठाउँहरुको सिचाई का जति पनि त्यहाँ पूर्वाधारहरु छन् तिनको मर्मत सम्मार गर्ने पुनर्निर्माण गर्ने भनेर आश्वासन दिनुभयो त्यो मलाई जिताए म गर्दिन्छु भन्नु भएको थियो अहिले त त्यहाँ सिचाइ पनि हुन नसक्ने स्थिति रहेछ खेतीपाती नै रोकिया स्थिति रहेछ अहिले सुन अब भक्कर त हामी निर्वाचित भएर आयौ र अर्थमन्त्री जीको बजेट भक्कर सुरुवात भयो भनेपछि यो सालको खेती नगर्ने हैन हैन त तपाईको यी कुलाहरुको बनाउनको लागि हामीले यो चारवटा जुन हाडेटार राइनाटार चाहिँ रंगटार यो केरे अलकटार जुन सिचाईहरुको सिचाईहरु छ यो भोलेटार यी सिचाई कुलहरुको लागि अहिले समस्या छ अहिले भक्करै पनि तपाईले एउटा समझाउनु भयो कि अब यो हाम्रो चाहिँ उसमा मिदिउ खोलाले एउटा कुलै सट्टेबल लिदिएर अहिले रोप्न लागेको बेलामा ठूलो समस्या भएको अवस्था छ हाम्रो जिल्लामा यसलाई चाहिँ ध्यानमा राखेर अहिले तत्काललाई यसलाई चाहिँ केरे पानी चलाउने व्यवस्था भएको छ तपाईको अर्थमन्त्री हुनुहुन्छ र करोडौंको बजेट उहाँले नुवाकोट लग्नु भयो भन्ने सुनिन्छ लमजुङमा चाहिँ केही पनि लग्न सक्नु भइन्छ है हैन यस्तो हैन यो करोडौं लाग्नु भयो भने हल्ला के हो तर मैले चाहिँ त्यो अब यसको बारेमा म नजाऊ तर लमजुङको बारेमा तपाईले त्यसो भए मलाई जिताउनुस् म तपाईको सिचाईको समस्या समाधान गर्दिन्छु भने किन भन्नु हैन अहिले त्यो त काम भइराछ त तपाईको यो त कारण अहिलेको चाहिँ बजेटमा तपाईको यो जुन लमजुङको सिचाई कुलाहरु छन् त्यसको लागि चाहिँ मर्मत सम्मारको लागि पैसाहरु बजेटहरुको व्यवस्था भएको छ र अहिले तत्कालै चाहिँ भएको कुलो लयको कुलाको लागि पनि के गर्न सकिन्छ भनेर लागिरहेको अवस्था छ त्यो भन्दा अलावा तपाईलाई चाहिँ हामीले मैले चुनावको बेलामा यो कुला सिचाईहरु भन्दा पनि धेरै महत्त्वपूर्ण त मैले बाटोहरुलाई दिएको थिए बुझ्नु भएन बाटोहरुलाई दिएको कारणले गर्दा अहिले लमजुङमा धेरै बाटोहरुको लागि कार्यक्रमहरु परेको छ तपाईले बाटोको लागि भन्नुभएको थियो कि सिमरिक पसगाउँको बाटोको लागि तपाईले बाचा गर्नुभएको थियो चुनावको बेलामा त्यसको लागि बजेट गयो अहिले यसलाई के छ भन्नु होला भने हाम्रो भोजेसम्म यो ड्रिप लेकको कार्यक्रम परेको कारणले गर्दा यो साल हाम्रो भोजेसम्म यो भोलेटार देखुनको राम बजार देखुनको करपुटार सालेमनसँग बाटो गइसकेको अवस्था छ र अहिले भोजेसम्म पुर्याउने उ छ कार्यक्रम छ र आयसल हामी सकेसम्मको हिसाबमा पस्काउँ पुर्याएर यो सिङ्दी पुर्याउने अवस्थामा अगाडि बढिरहेको अवस्था छ यसले यो ड्रिपले कार्यक्रम राखिरहेको अवस्था छ र काम सुरुवात भइरहेको छ यो पक्का हुन्छ यो काम एकदम काम पक्का हुन्छ तपाईले त्यसैगरी भोजे गाविसको पहिरो जहाँ 50 घर विस्थापित हुने अवस्थामा छ अथवा विस्थापित हुन्छ त्यसलाई म जोगाउँछु मलाई भोट दिनुस् पक्का भन्नुभएको थियो गर्नुभयो अब यसमा के छ भने यो ठूलो अत्यन्त ठूलो पहिरो र सरकारले को पनि त्यस बारेमा ध्यान आकर्षण भएको छ र त्यसलाई रोक्न नसक्ने अवस्था भएको हुनाले उहाँहरूलाई अन्यत्र लएर बसौँ बस्ती बसाउने भन्ने क्रममा अगाडि कार्यक्रम भनेको पहिरोले अन्यत्र लग्दैन उहाँहरूको त्यो जो बस्ती छ जुन जनले लग्नुहुन्छ त पहिरो आउने बेला भइसक्यो सुरुवात भइराछ त्यो अहिले त हैन त्यो एकदम सुरुवात भइराछ उहाँहरूको अस्ति मात्रै मोडेल आउनु भएको थियो र अहिले चाहिँ के भन्यो यो वर्षा भन्दा अगाडि नै उहाँहरू विस्थापित उहाँहरूलाई त अहिले चाहिँ के छ त्यहाँको अवस्था भन्दै त्यहाँ केही घरहरु छ उहाँहरूको डिमान्डको कुरा के छ भन्नु होला भने अब सरकारले अब यो ठाउँमा लानी हैन ठाउँको कुरामा उहाँहरूले त्यही ठाउँलाई व्यवस्था गर्नुपर्यो अन्यत्र भन्नु भएको छ त्यसकारणले गर्दा यसलाई त्यो बारेमा अगाडि बढिरहेको अवस्था छ हामीले अहिले चाहिँ त्यो पहिरो सरकारको अवस्था तपाईले पनि त्यो कुरा उठाउनु भयो र तपाईले देख्नु भएको छ कि छैन अत्यन्त ठूलो पहिरो भएको कारणले हामीले गुगल सर्च गरेम त्यो पहिरोको बारेमा प्रशस्त जानकारी हो देखो तपाईले नसक्ने हो भने म यो गर्दिन्छु मलाई जिताउनुस् किन भन्नु हैन यसो हो गर्ने भनेर तपाईको पहिरो सौ गरेन तपाईहरुको व्यवस्था गर्छु भनेर व्यवस्था पनि अब व्यवस्था हुँदै गर्ने कि बर्खाले गर्दिन्छ हैन व्यवस्था हुँदै छ तपाई यसको चिन्ता नगर्नुस् उहाँहरुलाई अनि त लएर बस्ती बसाउने कुरामा कार्यक्रम अगाडि बढिरहेको छ लमजुङको छेउमा एउटा खोला बग्छ नि ठूलो नदी बग्छ नि केरे मर्स्याङदी हैन त्यहाँबाट ठूलो जलविद्युत गृह पनि छ केरे तर त्यही जिल्लाका जस्तो क
करापु बीजुङ जिलुङ भोजे पस्गाउँ लगायतका ठाउँहरूमा विद्युत पुग्याइरहन्छ म पुर्याइदिन्छु झिलिमिली पारिदिन्छु भन्नु भएको छ होइन यो सुरुवात भइसक्यो तपाईँ केहीमा बोलिसक्यो केहीमा बोल्ने होला सर त्यो त ग्रामीण विद्युत अब यस्तो कुरा तपाईँले केन्द्रीय प्रसारण लाइनमा कहिले जोड्नुहुन्छ केन्द्रीय प्रसारण लाइनमा भनेको नै हाम्रो यो पाँच गाउँको कार्यक्रम छ त्यो उसमा त्यो पाँच गाउँ कार्यक्रम केन्द्रीय प्रसारणको लागि तपाईँले भन्नुहोला त्यो वहीँबाट निकालिएको यो लघु विद्युत उनीहरूले निकालेर सुरुवात भएको होइन कि तपाईँको त्यो पहिला हाम्रो यो बाह्र गाउँको कार्यक्रम थियो त्यसपछि अहिले पाँच गाउँको कार्यक्रम भएको छ त्यहाँ त्यही कारणले गर्दा त्यहाँ चाहिँ त्यो अब प्रक्रियागत रूपमा नै बत्ती बोल्दैछ र केहीमा त बोलिसकेको अवस्था पनि छ त्यहाँ अनि तपाईँले भोर्लेटार र खुदिममा दुईवटा ट्रान्समिटर जोड्छु भन्नुभएको छ त्यस्तो केही भएको छ भोर्लेटार र खुदिमा खुदिमा तपाईँले ट्रान्समिटर जोड्छु भनेर होइन यो त अलि नौलाग्यो जस्तो लाग्छ मैले विद्युतको बारेमा त्यति त्यहाँको स्थानीयबाट हामीले लिएको होइन कसरी लिनुभयो तर चाहिँ एउटा त्यो गर्नुपर्छ त्यो बेग्ले एउटा बाटो हो तर मैले निर्वाचनको बेलामा जहाँ पनि धेरै कुराहरू के गरिरहेको छु भन्दाखेरि अब आउने निर्वाचन हुँदाको अवस्थामा आउने साथीलाई निर्वाचन आउँदा के यो बाटाहरू जुन छ नि जुन अवस्था मैले देखेको छु बाटो बनाइछोड्छु मैले भनेको छु मैले सिङ्गदी जस्तो गाउँमा पनि मैले के भनेको छु भने म यो चार वर्षको पिरियडमा यो बाटो बनाउँछु तपाईँहरू आउँदाखेरिको अवस्था अब आउँदाखेरिको अवस्थामा मोटरचोटो सिङ्गदी आउँछु भनेर मैले भनेको अवस्था छ त्यसै कारणले गर्दा अहिले तपाईँको हामीमा तपाईँहरूलाई लमजुङको लागि तपाईँ लमजुङको विकास निर्माणको कुरा गर्नुभयो कि लमजुङको लागि सबभन्दा ठूलो महत्त्वपूर्ण कुरा त के भएको छ भन्नु होला भने तपाईँहरूले यो माघ सत्रको कान्तिपुर हेर्नुभएको थियो र लमजुङको एउटा कान्तिपुरमा लिइ आएको थियो मध्यपहाडी लोकमार्गको बारेमा त्यसको बारेमा तपाईँको प्रश्न धारणै छैन अनि अहिले त के भइसक्यो भन्नु होला नि धारणा त जसले गरिराख नि यो बारेमा स्पष्ट रूपमा अहिले लमजुङबाट त्यो बाटो जाने भयो यो बाटो कहाँबाट जान्छ सुन्नु नि एकैछिन यो कुरा निक्लिहाल्यो कि लमजुङ 45 किलोमिटर यो त चेपेबाट पसेर तारुगाट हुँदै के अरे तारुगाट गाविस हुँदै सुन्दर बजारको पाउँदी हुँदै तपाईँको चाहिँ यो बिमरे भन्ज्याङ हुँदै भोर्लेटार हुँदै राम बजारबाट चाहिँ कास्की जाँदैछ त्यो बाटो होइन त्यसै गरी तपाईँको जिल्लाको अहिले योजनाको क्रममा बाटोको कुरामा तपाईँले जुन कुरा उठाउनु भयो भाग एकमै मात्रै तपाईँको बेसी सहर घले के अरे बागलुपानी घले गाउँ भुजुङ सडकलाई परेको छ अनि भोटुवडा र तपाईँको के अरे नयाँ गाउँ सुविधा सम्पन्न ठाउँमा अथवा तपाईँको आफ्नो जुन सुन्दर बजार हो आफ्नो घर छेउमा बाटो गयो होला तर सिमरिक र पस्काउँ जस्ता दुर्गम ठाउँमा पुग्ने कुरा पो ठुलो त होइन यसलाई यहाँले राम्रोसँग म बुझ्दिनँ म अनुरोध गर्न चाहन्छु के भने सिङ्गदी र पस्काउँमा पनि बाटो पुर्याउनु पर्ने छ त्यो त्यत्तिकै महत्व छ होइन त्यत्तिकै महत्व तपाईँको के छ भन्दाखेरि के अरे तारकुको गहतेदेखिको चाहिँ चिसोपानीदेखिको दारेगौँडाको भिर फोरेर चाहिँ तपाईँको बाह्र जोत पुर्याउनु पनि त्यत्तिकै महत्व त्यस्तै तपाईँको खतेठाँटीदेखिको जिता अब टक्सार हुँदै चाहिँ स्वयं इन्जिन न्यौपानी बेसी पराजुली बेसी महत्वमा बाटोहरू पुग्छन् तपाईँको होइन एकदम बाटो पुग्छ अहिले तपाईँलाई प्रतिस्पर्धीले कसरी हेर्दा रहेछन् तपाईँ त राजनीति जान्दै नजाने मान्छे खेल खेलमै सभासद भएको भन्दा रहेछन् एकैछिन हेरौँ उहाँको पार्टी जीवनको कुरा गर्दाखेरि पार्टी बनाउँदाखेरि उहाँले निर्वाह गरेको भूमिका हेर्दाखेरि लमजुङ्गे जनताप्रति उहाँको प्रतिबद्धताको कुरा हेर्दाखेरि उहाँले गर्छ जस्तो मलाई त्यतिखेर लागेकै थिएन होइन अब अहिले चाहिँ उहाँले जित्नु भएको छ हेरौँ न उहाँले के गर्नुहुन्छ तपाईँलाई चुनौती दिएका छन् प्रतिस्पर्धीहरूले अब यसको के छ भन्नु होला भने यो मैले लमजुङ्गे जनताले लमजुङ्गे मतदाताले बुझ्ने कुरा हो होइन कतिखेर भयो अब कति हुँदैछ भन्नु भएन अब त प्रतिपक्षको एकैछिन मेरो प्रतिद्वन्दी हुनुहुन्थ्यो र उहाँले जुन कुरा भन्नुभयो केही हुन सक्दैन भनेर नेपाली कंग्रेसको बेलामा टाइममा रामबजारदेखिको साले मन्जिङसम्म हामीले बाटो खोल्यौं बन्यो बाटो तर बाटो बनिसकेपछि उहाँ के अरे 64 टिकमा टिकट लिन आउँदा अहिले के अरे यो उसमा टिकट लिन आउँदाखेरिको अवस्था त्यहीँबाट गाडी चढेर आउनुभयो सुन्नु एकैछिन तर 64मा निर्वाचित भइसकेपछि उहाँले त्यो बाटोलाई एउटा इँटा पनि थप्नु भएको छैन र अहिले हामी त्यो काम गर्दैछौँ तपाईँसँग प्रतिबद्धता जान्न चाहे तपाईँले धेरै गर्छु पनि भन्नुपर्छ बाँकी तपाईँले लमजुङवासी तपाईँको क्षेत्र नम्बर 2 कालाई म यो कुरा गर्छु ढुक्क हुनुहोस् भने आश्वस्त तुलाउन सक्ने के छ अब यहाँ लमजुङको क्षेत्रमा 2 मात्र होइन मैले लमजुङ म एउटा लमजुङको पूर्व सभापति पनि भएको नाताले लमजुङ 1 र 2 नभनिकन समष्टि रूपमा लमजुङको विकासको लागि म अगाडि बढिरहेको अवस्था छ र सबैभन्दा पहिला लाग्दो रहेछ के भने मानिसलाई पहिलो कुरा चाहिँ रहेछ बाटो हुन त हरेक कुराहरूको समस्या त्यत्तिकै छ त्यस कारणले अहिले बाटोको लागि लमजुङमा अहिलेसम्मै नपरेका त्यत्रो योजनाहरू परिरहेको अवस्था छ बाटोमा मैले अघि पनि 2टा भने त्यसै गरी तपाईँको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पुरानोकोटबाट चाहिँ बाख्रेजत बागलुपानी हुँदै भुजुङ जाने सडक छ
निर्माणमा पैसा के अरे सुरुवात भएको छ भाग एकमै त्यस्तै गरी चाहिँ करपुटार देखुनको नालमा हुँदै बेसी सर्च जाने सडकमा चाहिँ पैसा भाग एकमा परेको छ बेलघारी देखुनको बेलघारी अनि तपाईको भारतीय गौडा र दुधपोखरी सँगको सडक भाग एकमा परेको छ तारुघाट देखुनको बोरमखोला सँगको सडक तपाईको 25 किलोमिटर सडकमा अहिले 10 किलोमिटर बाटो पिच हुँदै छ त्यस्तै गरेर तपाईको अहिले हामीले चाहिँ तपाईको यो के उसमा भाग दुईमा पनि त्यही किसिमले सुरुवात भएको छ कि भेल बेलघालीबाट मन्जाङ मन्जाङ हुँदै ओखरी त्यसपछि गएर सेराबाट पाचोक हुँदै जोर्नी एक नम्बर क्षेत्रको बाटोहरूमा त्यस्तै गरेर दुई नम्बरको हिसाबमा फेरि चाहिँ के अरे सोती पसाल देखुनको जिता जिता हुँदै चाहिँ बिम्रे भन्ज्याङ हुँदै नेटा भोलेटार देखुनको नेटा हुँदै चाहिँ तपाईँको पुरानकोट अब त्यस्तै गरी तपाईँको चाहिँ भगुन्डे देखुनको चिसोपानी हुँदै चौडिला अब के अरे अब उसको चाहिँ तपाईँको भोटोडारमा पनि त्यहीँको ठाउँमा आन्तरिक सडकहरू दुई तिनवटा सडकहरू सुन्दर बजार भोटोडारको त्यही समयले परेर अगाडि गइरहेको अवस्था छ त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले उतापट्टि गएर मजुवादेखिको कल्याङ र करपुसँगको बाटो बनाउने भनेर अगाडि राइरहेको अवस्था छ उसमा अहिले मिदिममा नालमा फेदीमा मोटरवे पुल मादीमा मोटरवे पुल देखुन लिएर यी कुराहरू फेरि चाहिँ अगाडि बढिरहेको अवस्था छ त्यसै गरी सिँचाइको बारेमा यो तपाईँले अघि नै पनि कुरा निकालिहाल्नु भयो यो चाहिँ आउँदा मतलब ठुला सिँचाइ कुराहरू छ यसको बारेमा पनि अत्यधिक बजेट राख्नुपर्छ भनेर अडि गइरहेको र बजेट आएको अवस्था छ त्यस कारणले गर्दा हाम्रो जिल्ला एउटा यस्तो जिल्ला हो जुन जिल्ला के अरे हामी पर्यटकको लागि पनि अत्यन्तै महत्वपूर्ण जिल्ला छ कुनै योजना पर्यटनको त्यसैको कारणले गर्दा हामीले अहिले यो पर्यटन मार्गहरू मैले अघि जुनमा भने कि भोटोडारको जिमिते खोलादेखिको नयाँ गाउँदेखिको चाहिँ चिसोपानी र के अरे दारेगौँडाको भिर फोरेर जुन बाटो जान्छ बाख्रेजत त्यो बाटो त्यतापट्टि गएर घलेगाउँ र भुजुङ जाँदै जाने माथि जाने बाटो हो त्यो पर्यटन भएको उसमा मैले यहीँ रोकेँ चन्द्रबहादुरजी तपाईँलाई तपाईँले गर्नुभएका प्रतिबद्धता पूरा हुन् अर्कोचोटि हामी फेरि तपाईँको प्रतिबद्धता चेक जाँच गर्नेछौँ जनताका बोलीसहित आजलाई तपाईँलाई बिदा दिन्छौँ धन्यवाद तपाईँले यो तपाईँको यो हिमाल टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू नेपाली जनता कहाँ पुर्याइदिने र मेरो जुन कुराको अवसर तपाईँले दिनुभयो यो टेलिभिजनले दियो र मेरो निर्वाचन क्षेत्र भएको जिल्ला लमजुङ जिल्लाको बारेमा विकास निर्माणको बारेमा तपाईँले चासो दिएर जुन कुरा मलाई सोधेर लमजुङकै मतदाताहरू लमजुङका जनताको सामान्यमा कहाँ उमा पुर्याउने अवसर प्रदान गर्नुभयो र यसको लागि म यो हिमाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु नारायणजीलाई पनि हार्दिक धन्यवाद दिन्छु आदरणीय दर्शकवृन्द हामी थियौं सभासद सम्वादमा र हामीसँग हुनुहुन्थ्यो लमजुङ क्षेत्र नम्बर दुईका सभासद चन्द्रबहादुर कुँवर अर्को दिन अर्को सभासद अर्को क्षेत्रका प्रत्यक्ष प्रत्याशी र विजयी उम्मेद्वारसँग हामी आउनेछौ त्यतिन्जेल बिदा पाऊ नमस्कार।